खरसाङ को सिविटार में सुन्तला उत्पादन घट्दै कृषकहरूले गरे विभागीय सहयोग को अपील। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइफ में। खरसाङ को सिविटार क्षेत्र जहाँ हरेक वर्ष सुन्तला को धेरै मात्रा में उत्पादन होने गर्छ, यसपाली भी उत्पादन में कमी आएको छ। सिविटार क्षेत्र का कृषकहरूले जानकारी दिएका छन् कि यसपाली सुन्तला को फलाई गत वर्ष को तुलना में कम भएको छ। सिविटार का विभिन्न गाउँहरूमा पनि नया सुन्तला का बोटहरू राम्ररी फलिरहेका छन्, तर पहिले जस्तो व्यापक उत्पादन देखिन सकेको छैन। सिविटार क्षेत्र को सुन्तला उत्पादन खरसाङ भरिमा प्रख्यात छ र यो क्षेत्र को सुन्तला मिठो र उच्च गुणस्तर को मानिन्छ। हरेक वर्ष तिहार अघि नै सिविटारबाट सुन्तला खरसाङ बजारमा आउने गर्छ र यसपाली पनि थोरै सुन्तला बिक्रीमा आएको छ। तर कृषकहरूका अनुसार सुन्तला बोटबाट भुइँमा झरेर फलाई कम भएको कारणले कृषकले पाक्नु अघि नै सुन्तला टिपेर बजारमा लगिरहेको जानकारी दिएका छन्। यसपाली बाहिरबाट पैकारीहरू पनि कम आएका छन्, जसले गर्दा कृषकहरूले आफ्नो उत्पादन स्वयं बजारमा लगेर बिक्री गरिरहेका छन्। सिविटार को सुन्तला खेती में कृषकहरूलाई विभागीय सहयोग को कमी महसूस भइरहेको छ। सुन्तला उत्पादन में कृषकहरूको मेहनत र परिश्रम धेरै आवश्यक हुने भए पनि सरकारले अपेक्षित सहयोग र मार्गदर्शन नगरेको उनीहरूको गुनासो छ। कृषकहरूले बताएका छन् कि विभागीय तर्फबाट कुनै स्पष्ट पहल र सहायता नपाउँदा उनीहरूले आफ्नै आर्थिक स्रोतबाट खेती गर्दै आएका छन्। सिविटारमा सुन्तला खेतीको भविष्य सुनिश्चित गर्न कृषकहरूले विभागबाट समयमै उचित सहयोग र निर्देशनको माग गरेका छन्। उनीहरूले सुन्तला खेतीको संरक्षण र सम्वर्धनका लागि सेमिनार, प्रशिक्षण कार्यक्रम र विशेषज्ञहरूको सहयोगको आवश्यकता औँलाएका छन्। कृषकहरूको भनाइ छ कि यस प्रकारको सहयोगले मात्रै सुन्तला खेतीलाई थप मुनाफायुक्त र दिगो बनाउन सक्छ। सिविटार क्षेत्रका प्रमुख सुन्तला कृषकहरू राजेन प्रधान, राजु राई र उत्तम छेत्रीको भनाइ अनुसार यदि विभागीय सहयोग र उचित संरक्षणको ध्यान दिइन्छ भने सुन्तला उत्पादनमा वृद्धि गर्न सकिन्छ र कृषकहरूले राम्रो आय आर्जन गर्न सक्नेछन्। अवस्था यस्तो छ कि यदि समयमै ध्यान नदिएर सही उपायहरूको कार्यान्वयन नगरिए भने सिविटारको सुन्तला खेती पनि बिस्तारै घट्न सक्छ। यसैले कृषि विभागलाई तत्काल निर्णय गरेर सुन्तला कृषकहरूलाई सशक्त बनाउने कदम चाल्न अत्यन्त आवश्यक रहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विषय लिएर हामी तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला यसकै लागि। वर्षायाममा असिनामा आएको कारणले गर्दा अनि विगत वर्षमा ज्यादा फलेकोले गर्दाखेरि त्यो बोटले पनि मल जल लिनुपर्छ, त्यसले गर्दाखेरि यसपालि थोरै मात्रामा सुन्तला फलेको छ। सुन्तलामा मोटामोटी ज्यादा जस्तो फल्ने ठाउँ भनेको तेरेस गाउँ एरिया हो, त्यतापट्टि यसपालि सुन्तला त्यति देखिएको छैन। र यो 12 नम्बर भेग्र जुन यो बुङथिङ डाँडा एरिया छेत्री गाउँको मुनिलो भागमा चाहिँ केही मात्रामा सुन्तला फलेका छन्। विगत वर्षदेखि त म आफै लिएर जाने गरेको छु र यसपालि पनि म आफै लिएर नै जाने चेष्टामा छु। यसपालि चाहिँ विगत वर्षको भन्दाखेरि सुन्तलाको फलाइ एकदम कम्ती भएको कारणले गर्दाखेरि बाहिरबाट पैकारी चाहिँ आएको छैनन्, तर लोकल पैकारीहरूले चाहिँ सरसल्लाह लिनु, व्यवस्थाहरू लिनु र सुझाउहरू लिनु चाहिँ आउँदैछन्। विगत वर्षभन्दा चाहिँ यस वर्ष धेरै कम्ती नै हुन्छ। यस वर्ष मोटामोटी 50-60 हजार रुपियाँ चाहिँ हुन्छ होला। गत वर्ष चाहिँ म आफूले लाँदाखेरि झन्डै 2,50,000सम्मको चाहिँ भएको थियो, एकदमै कम्ती छ। किनभने बिचमा यो वर्षायाम सँगसँगै फेरि यो अगस्त सेप्टेम्बरतिर एकदमै ज्यादा पानी, त्यो पानीको टाइममा सुन्तलालाई जुन मलजल गर्नुपर्ने अनि अलिकति दबाई हाल्नुपर्ने पनि थियो, एन्टिबायोटिक दबाईहरू सुन्तलालाई दिनुपर्ने बोट बिरुवालाई, त्यो पनि हाल्न सकिएन। पानी आएको आएकै कारणले गर्दाखेरि त्यो कतिवटा कारणले गर्दा सुन्तला अलिक ज्यादामा झरेको छ योपालि। मोटामोटी सम्झिनुहोस् 70 बोटदेखि 100 बोटसम्म चाहिँ फल्छ। ओभरअल खरसाङ एरियामा हेर्दाखेरि चाहिँ सिविटारको सुन्तलाको नाम पनि छ, दाम पनि छ, तर सुन्तलालाई चाहिँ धेरै प्रकारको रोगहरू लाग्ने गरेको छ। त्यो रोगहरूको रोकथाम हुन सकेन भने सायद सिविटारबाट अबको 5-10 वर्षभित्रमा सुन्तलाको जुन उत्पादन छ त्यो एकदमै तल झरेर जानेछ। आजसम्म त हामीलाई विभागीय सहयोग लिएर कोही पनि आएको छैन, सायद हामी चिया कमानभित्र परेकोले होला। त्यसले गर्दाखेरि बाहे
डिपार्टमेन्टली कुनै प्रकारको हामीलाई सहयोग चाहिँ छैन, सामानभित्र परेर पनि होला, सँगसँगै अब कतिजना कृषकहरूले कहीँ कतैबाट सहयोग दिएको छन् भने त्यो अन्य कुरा हो, तर ममाथि चाहिँ कुनै प्रकारको सहयोग डिपार्टमेन्टली आजसम्म केही भएको छैन। लाग्नु त लाग्छ भनेको छु, विगत वर्षमा पनि यो सुन्तला विषय लिएर बागमारा बस्तीमा पनि एउटा प्रोग्राम राखेको थियौँ यो सिबिटारको सुन्तलालाई अझै विकसित बनाउनको लागि, तर भने जस्तो केही सहयोग सुविधा र यो जुन सिबिटारमा भएको यो सुन्तलाहरू आज दिन प्रतिदिन मर्दैछ, बोट बिरुवाहरूको अवस्था एकदम शोचनीय हुँदै जाँदैछ, रोग लाग्दैछ, र यहाँनिर यो जुन सोइल टेस्ट गर्ने कुराहरू पनि थियो त्यो कुराहरू पनि आजसम्म भएको छैन, सायद चिया कमानभित्र परेको कारणले पनि त्यो हुनसक्छ, डिपार्टमेन्टहरू नआएको। मोटामोटी भनौँ भने सिबिटारको यो जुन 12 डिभिजन छ, 12 डिभिजनमा प्रत्येक गाउँमा नै सिबी सुन्तला छ, तर यस सुन्तलालाई उत्कृष्ट रूपले अगाडि लानु, यसलाई वैज्ञानिक ढाँचामा लानु, अनि यसलाई मलजलको व्यवस्था गर्नु, कृषि क्षेत्रमा कुनै प्रकारको रोगहरू लाग्छ त्यसलाई कस्तो प्रकारले यो रोगहरू बिरुवाहरू बचाउनु, त्यस विषय लिएर चाहिँ एउटा ठुलै यहाँनिर डिपार्टमेन्टल प्रतिनिधिहरूलाई बोलाएर, अनि जसले चाहिँ यो एग्रिकल्चर विषय लिएर सुन्तला सम्बन्धी विषय लिएर दिग्गजहरू हुनुहुन्छ उहाँहरूलाई लिएर एउटा कृषकहरूलाई लिएर एउटा सेमिनार गर्नु सक्यो भनेदेखि चाहिँ सायद ती कृषकहरूको पनि मनोबल बढ्ने थियो होला, अनि वैज्ञानिक ढाँचामा जाँदाखेरि सुन्तलाको जुन भन्दाखेरि चाहिँ यहाँ झर्दैछ आएर झट्टै गरेर लगिदियो भने म मिलाइदिइहाल्ने थिएँ भन्ने चाहिँ कुरा राखेको थिएँ, तर पनि अब उहाँहरू पनि अब केही कामको विषयले हो कि का अब के कारणले हो उहाँहरू आइपुग्नु सक्नु भएन, अनि झरेको कारणले गर्दाखेरि चाहिँ अलिकति अब यहाँ कलर चढिसकेपछि झर्नु सुरु हुँदो रहेछ, त्यसले गर्दाखेरि चाहिँ म अब आफै लाने विचार गरेर चाहिँ आज मैले टिप्दैछु। सुन्तला चाहिँ मेरो भइदिए नै भने त अब धेरै नै भनौँ न, झन्डै 250 झ्याङ चाहिँ छ, तर अब माथि बारीको चाहिँ अब बाँदरले गर्दाखेरि त्यहाँ रोग्नु भ्याइँदैन, त्यसले गर्दाखेरि पाइँदैन, यो घरबारीकोमा चाहिँ अब दबाई पानी गर्दै पनि हाम्रोमा अब सबै लाखापाखा अहिले त सबै छोराछोरीहरू सबै लाखापाखा स्कुल पढ्ने केटाहरूले त्यस्तो टिप्दैन पनि, त्यसैले गर्दाखेरि आफैले गर्नु पर्दाखेरि चाहिँ साह्रै गाह्रो पर्दो रहेछ। अब अन्त नसक्दाखेरि चाहिँ अब के गर्नु, दबाई ल्याउनु जानु पर्यो, ल्याउनु पर्यो, त्यहाँ हान्नु पर्यो, यसले गर्दाखेरि चाहिँ अहिले सुन्तलाको अलिकति विकृति जस्तो भनौँ है बिग्रिएर जाला जस्तो हुँदाखेरि चाहिँ अब मैले यो सम्हाल्नु त पर्यो, यो आफ्नो के अरे लगाएको खेतीपाती फलफुललाई त एउटा केही न काहीँ है पूजा आजा कुनै उयसमा हामीले यो बिजनेस गर्यौँ भने सबैलाई हुन्छ भन्ने चाहिँ मेरो विचार। हामी त्यति ज्यादा त अहिले गरेको छैनौँ, हामीले 40-50 हजारको मात्रै हाम्रो हुँदैछ। पोलको तुलनामा चाहिँ भनौँ भने योपालि ज्यादै फलेको, तर झ्याङलाई रोग लाग्नाले गर्दाखेरि हामीले अब यो फसल चाहिँ अब 2-4 झ्याङ चाहिँ त्यसै खत्तम भएर गइसक्यो, गयो यहाँ बोठै पनि मर्ला जस्तो अहिलेसम्म चाहिँ हामीले पाएको छैनौँ। अब हुनु पऱ्यो नि त, अब जस्तै हामीलाई एग्रिकल्चर या कुनै अब दबाई उयसकोबाट है तपाईँहरूले यस्तो खेती गर्नुहुँदो रहेछ यहाँ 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 पनि सम्पर्क लिनुहोस् अनि यहाँ आएर चाहिँ यो सम्पर्क गरेर यो दबाई पानी लिनुहोस् भनेर भनिदियो भने चाहिँ हामीसँग चाहिँ त्यही नै साह्रै ठुलो उपचारको कुरा लागिरहेछ, अनि त्यो दबाई पानी गर्नु पायौँ भने यो फसलले हामीलाई पनि सुविस्ता हुन्छ अनि आउने भविष्य सबैलाई नै सुविस्ता होला कि भन्ने मेरो विचार राखेको छु। म हाम्रो त बजार नजिकै हो खरसाङै, अब टाढो लगेर सिलगढीतिर लगेर बेच्नु पनि हामीलाई है धेरै लानु पऱ्यो सिलगढी जाँदाखेरि, तर हामी खरसाङमा चाहिँ अब कम्ती मात्रामा पनि हाम्रो राम्रै सफल उयो चल्छ पसलमा, त्यसैले गर्दाखेरि हामी खरसाङकै एउटा पसलमा चाहिँ हामी बेच्ने गर्दैछौँ। हामीले त उहाँ लगेर त हामीले उहाँ जो पैकारीहरूलाई सैकडाको हिसाबमा दिनु पर्यो अनि उहाँहरूले चाहिँ दर्जनको हिसाबमा बेच्नुहुन्छ। समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ, त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी
ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन, होसमा जोश मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्। म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें। पंजाब स्टेट डियर दिवाली बम्पर 2024 पहलो पुरस्कार कुल 6 करोड़ गारंटीड, 3 करोड़ को 2 वटा पुरस्कार र धेरै धेरै पुरस्कार हरू। टिकट मूल्य 500 रुपया, ड्रॉ 9 नवंबर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट। डियर दिवाली बम्पर 2023 मा पहिलो पुरस्कार विजेता मनोज कुमार र विनोद कुमार शर्मा के तपाईं हुनुहुन्छ यसपालीको करोडपति। मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या? वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना? हैं? 70% डिस्काउंट। हाँ, अच्छा है ना? अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे। तो जल्दी जाएं, ऑफर निकलना चाहे। क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में पेमेंट, बाय नाउ पे लेटर, वो भी नो कॉस्ट ईएमआई पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। ऑर्किड बिल्डिंग ऑपोजिट वेगा मॉल, 3rd mile नेक्स्ट टू जूडियो, बिलो टाटा मोटर्स, सिलीगुड़ी। कॉल 9735611336।